जहाँ दिउँसो घर नजिकैको झाडीबाट टिपेर ल्याएको वस्तु घर नजिकै ल्याएर खेलाउने क्रममा विस्फोट भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार 2 जना घाइते भएका छन्। घाइते हुनेमा 15 वर्षीय माइकल चौधरी र 13 वर्षीय सबिन तमाङ रहेका छन्। उनीहरूको हाल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था सामान्य नै रहेको छ भने हात र गोडामा चोट लागेको छ। त्यसमध्ये एउटाको राति नै अपरेसन भएको छ भने अर्को एकजनाको आज भएको भनेर जानकारी प्राप्त भएको छ। विस्फोटक पदार्थ कहाँ र कस्तो अवस्थामा थियो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीलाई यहाँका स्थानीयवासी जसले ठुलो आवाज चर्को आवाज आएको सुन्नुभएको थियो, आवाज आइसकेपछि के भएको रहेछ भनेर नजिकै गएर उद्धार गर्नको लागि पुग्नुभएका स्थानीयवासीले दिनुभएको जानकारी अनुसार त्यहाँ बम पड्के जस्तो आवाज आएको थियो।